हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई। खास गरी नेपाली कांग्रेसका दुईजना महामन्त्रीमाथि पछिल्लो दिनमा बारम्बार एउटा प्रश्न उठ्छ। युवा भएर कांग्रेसको महामन्त्री जस्तो कार्यकारी पदमा पुगिसकेका तपाईहरू किन मुलुकसँग जोडिएका समस्या आउँदा भाग्नुहुन्छ, या मुख लुकाएर बस्नुहुन्छ, या मौनता साध्नुहुन्छ? विश्वप्रकाश शर्मा र गगन थापा दुईजना कांग्रेसका नवनिर्वाचित महामन्त्रीमाथि एमसीसी प्रकरण मुलुकमा मच्चिँदै गर्दा पनि त्यही आरोप लागिरहेको थियो। शर्माले आफ्ना ठाउँबाट एमसीसीका विषयमा हिजो प्रवक्ता हुँदा होस् या अहिले महामन्त्री हुँदा प्रष्ट रूपमा जवाफ दिँदै गर्दा पनि मानिसले फेरि पनि सोधेका छन्, यो एमसीसी पास भए के हुन्छ? एमसीसीलाई राष्ट्रघाती भनिएको छ, के कांग्रेस राष्ट्रघातको ताबेदारी गरिरहेको छ भनेर प्रश्न सोध्दै गर्दा कांग्रेस महामन्त्रीको जवाफ के हुन्छ? यति बेला सत्ता गठबन्धन अप्ठ्यारोमा परेको छ। केपी शर्मा ओलीले संसद 2 पटक विघटन गरेर अदालतबाट त्यो कदम असंवैधानिक ठहर भइसके पछाडि बनेको गठबन्धन र त्यही गठबन्धनको नेतृत्व गरेको कांग्रेस नेतृत्वको वर्तमान सरकार, यो सरकार र गठबन्धन धर्ममा परेको भन्दै गर्दा एमसीसीकै कारण के अब गठबन्धन टुट्छ? यो पनि यक्ष प्रश्न बनेको छ। यिनै प्रश्नको सेरोफेरो र राजनीतिक दलहरूले माछा पाउँदा कुर भित्र हात र भ्यागुता आउँदा कुर बाहिर हातको जो शैली देखाइरहेका छन्, यो के हो? नेपालको राजनीतिमा राजनीतिक संस्कार भन्ने चाहिँ कहिले विकास हुन्छ? नेपालका राजनीतिक दलका नेताहरू आफ्नो स्वार्थबाट माथि उठेर जनताको स्वार्थमा कहिले छलफल गर्छन्? नेपाली राजनीतिक दलहरूको प्राथमिकतामा जनताको दैनन्दिनको समस्या किन पर्दैनन्? विदेश मामिलामा पनि दलहरू किन सडकमा हुँदा र सत्तामा हुँदा फरक फरक व्यवहार देखाउँछन्? यिनै विषयको सेरोफेरोमा आज यक्ष प्रश्न सोध्छौं विश्वप्रकाश शर्मालाई। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। सशरीर तपाईँ महामन्त्री भइसके पछाडि पहिलोपटक यक्ष प्रश्नको सेटमा यसरी आम्ने सामने भएर बसिएको छ। त्यस अर्थमा एउटा विचारका हिसाबले, उमेरका हिसाबले र गतिशीलताका हिसाबले पनि तपाईँ युवा र देशका ठुलो युवा पङ्क्तिले तपाईँबाट धेरै आशा गर्छ होला। तथापि तपाईँ कांग्रेसको महामन्त्री हो, सरकारमा त होइन। तसर्थ तपाईँलाई एकपटक बधाई दिएर आजको कुराकानी सुरु गरौँ। हस्, धेरै धन्यवाद राजेन्द्रजी। सबभन्दा सिधै नलुकाइकन सोद्धाखेरिमा चाहिँ यति बेला कांग्रेसमाथि, कांग्रेसका दुईजना महामन्त्रीमाथि एउटा प्रश्न, यक्ष प्रश्न चाहिँ तपाईहरू जब जब राष्ट्रिय समस्याका विषय आउँछ, जब जब यस्ता विषय जहाँनिर तपाईँहरूको धारणा प्रष्ट रूपमा आओस् भन्ने मान्छेहरू चाहन्छन्, त्यति बेला चाहिँ मुन्टो लुकाएर भाग्नुहुन्छ, मौनता साँधेर बस्नुहुन्छ, मुखमा दही जमाउनुहुन्छ भन्ने छ हो? बिल्कुलै होइन, बिल्कुलै होइन। दोहोऱ्याएरै भने मैले, फेरि बिल्कुलै होइन भनेर तेर्याएर पनि भने मैले। किनभने कुनै विषयको बारेमा बोलिएको कुरा राष्ट्रिय राजनीतिको हट इस्यु भएको बेलामा बढी नोटिस हुन्छ, कोही बेला त्यो एउटा निश्चित प्रक्रियामा भएको बेलामा बोलेको कुरा कम नोटिस हुन्छ। मैले नै बोलेको भनेर सम्झिँदै गर्दा नेपाली कांग्रेस पार्टीको प्रवक्ताको रूपमा गएको वर्षको जेठको सायद 32 गतेको 32 महिना कमै हुन्छ जेठमा, त्यो दिन मैले बोलेको मलाई सम्झना छ। र त्यो अहिले पनि कसैले गएर सर्च गर्नुभयो गुगलमा भने अमेरिकी सेना एमसीसी पास हुँदैमा आउँछ भन्ने कुरा भ्रम हो, कांग्रेस प्रवक्ता शर्मा भनेर उल्लेख गरेर छापिएको छ। र अहिले तपाईँसँग टेलिभिजन अन्तर्वार्तामा आउनुभन्दा अगाडि हिजो अस्ति ट्विटरमा पनि म बोलेको छु, अहिले तातो छलफल चल्दै गर्दाखेरि अथवा पार्टीको इन्टरनल हाम्रो छलफलहरूमा पनि हामी यो प्लान ए नभए प्लान बी यो हुनसक्छ भन्ने कुरामा पनि बोलेको छु। भर्खरै म झापा जिल्ला पुगेर आएँ, त्यहाँ दुईटा त तपाईँको प्रशिक्षणात्मक हिसाबले बुदामा साथीहरूबाट प्रश्न लिएर त्यसपछि उत्तरमा राखेर आएको छु। झन् के भने विषयलाई को सन्दर्भमा कुन बेला कति बोल्ने भन्ने कुराको सन्दर्भमा हिक्का राखेरै मैले पनि बोलेको छु। र अर्का महामन्त्री गगन थापाले अझै मैले भन्दा प्रष्टसँग खुलेर अझै छलफलहरूमा सहभागी भएर बोलिरहनु भएको छ। तपाईँले यसो भन्दै गर्दा त्यो प्रधान न्यायाधीशमाथि महाभियोगको प्रकरणको कुरा होला,
या प्रधान न्यायालयले गरेको फैसलाका विषयमा सडक तात्दै गर्दाको विषय होला, संसद विघटनको मुद्दाका विषयमा होला, गठबन्धन बन्दै गर्दाको विषयमा होला, त्यति बेला चाहिँ जति तपाईँहरूसँग मान्छेहरू अपेक्षा गर्छन् नि, तपाईँहरूको सीमितता होला, तपाईँहरूको कुनै लक्ष्मण रेखा होला, तर तपाईँहरूसँग चाहिँ बुझ्ने गरी छ्याङ्ग मान्छेहरू अभिमत चाहन्छन् क्या। त्यो त तपाईँहरूमाथिको सद्भावै हो नि। निश्चय नै त्यो दुईटै कुरा हो। एउटा के हो भन्दाखेरि भने यिनीहरू राष्ट्रिय राजनीतिको कुनै पनि इस्युमा धारणाविहीन नरहुन् भनेर अनन्त शुभेच्छा राखेरै कसैले पनि के त धारणा भनेर खोज्नुहुन्छ। धारणा राख्नेले धारणा मैले राख्न जरुरी छ, मेरो धारणा खोजिएको छ भन्दै गर्दाखेरि धारणा राख्ने कुराको सन्दर्भमा त्यसको समयको सान्दर्भिकता अथवा चाहिँ जिम्मेवारीको मर्यादालाई पनि केन्द्रमा राखेर बोल्नुपर्ने हुन्छ। जस्तो कि भन्दा म पार्टीको प्रवक्ता जुन बेला थिएँ, त्यो प्रवक्ता र महामन्त्रीमा अलिक फरक के हुँदो रहेछ भने महामन्त्रीले खुलेर जुनसुकै समय पनि आफू राख्ने भयो, किनभने त्यो महामन्त्रीको धारणा हुनसक्छ। तर प्रवक्ता महामन्त्रीको पोजिसनभन्दा फरक जो पोजिसन छ, तर त्योसँग फेरि त्यो पोजिसनसँग के छ भने महामन्त्रीले आफ्नो मात्रै प्रतिनिधित्व पनि गर्न सक्छ। सिङ्गो सङ्गठनको गर्ने गरी नै बोल्ने महामन्त्रीहरूले राख्ने हेक्का एउटा बाटो छ। तर प्रवक्ताले चाहिँ बोल्दै गर्दाखेरि चाहिँ व्यक्तिगौण भइरहेको हुन्छ, त्यस बेला सङ्गठन बोलिरहेको हुन्छ। त्यो कारणले कतिपय बेलामा प्रवक्ताका रूपमा मैले राख्ने शालीनता, मर्यादा, त्यसको गाम्भीर्यता राख्दै गर्दाखेरि कोही बेला ढिलो भयो भन्ने लागेको। यसरी भन्दै प्रवक्ता हुँदा तपाईँका सीमितताहरू थिए, सीमाहरू थिए, महामन्त्री हुँदा जिम्मेवारी पनि बढेको छ, सीमा पनि खुकुलो भएको छ, तर पनि फेरि तपाईँ बुझ्ने गरी बोल्दिनुहुन्न बेला बेलामा। बिल्कुलै होइन, म कम बोल्छु, यो चाहिँ सत्य हो। जस्तो कि तपाईँलाई भन्दै गर्दा म महामन्त्री भएको 2 महिना पुग्न लाग्यो नि त होइन, तर म टेलिभिजनमा तेस्रो अन्तर्वार्तामा छु। अन्तर्वार्तामा म साथीहरूलाई म विनम्रतापूर्वक क्षमा चाहेरै भन्ने गरेको छु, तपाईँले मलाई निमन्त्रण गर्नुभयो, मैले टिपेर पनि राखेँ, तर अलिकति पछाडि म आउँछु नि है, उचित समयमा आउँछु नि है। धेरै राजनीतिक नेतृत्वले धेरै नबोल्नुभन्दा अझै मैले भन्दाखेरि सायद कसैले नराम्रो सोच्नु होला, म माफी चाहन्छु। तर मैले भन्दा के भन्ने गरेको छु रायनजी भने नेपालको राजनीतिको समस्या आधी घटेर जान्छ यदि हाम्रा नेताहरूले या हामीहरूले जो बोलिरहेका छौँ बोल्ने कुरालाई आधा घटाइदियो भने। म तपाईँकै प्रश्न र तपाईँकै जवाफ चाहेको चाहिँ अहिलेका निर्णायक वार्ता संवादहरूमा विश्वप्रकाश शर्मा उचाइ नपुगेर सहभागी नभए त होइन होला, सभापतिले नरुचाएर चाहिँ हुन पनि सक्ने कुरा भयो होइन, अर्को महामन्त्री बढी देखिने, तपाईँ नभेटिने किन होला भनेर सोधे। त्यो चाहिँ यसो हो, हामी बिचमा सल्लाह भएर पार्टी केन्द्रीय कार्यालयमा सभापतिज्यू, 2 उपसभापति, महामन्त्रीहरूसहित बसेर यस सम्बन्धी छलफल हुँदै गर्दा नै पनि यो विषयलाई हामीले निश्चित गरेका हौँ। अब तुलनात्मक रूपले के हो भने पार्लियामेन्टमा रहेर अर्का महामन्त्रीजी गगनजीले पार्लियामेन्टमै रहेर कार्य गरिआएको अवस्था हो, म पार्लियामेन्टमा नरहेको हो होइन। पार्टीका हामी 2 उपसभापति हुनुहुन्छ, 2 उपसभापतिमध्ये भने एउटा उपसभापति सहभागी हुनुहुन्छ, पार्लियामेन्टमै नभए पनि सिनियर उपसभापति सामेल हुनुहुन्छ, हामी 2 महामन्त्रीमा पार्लियामेन्टमा भएको महामन्त्रीजी सामेल हुनुहुन्छ। काङ्ग्रेसमा चाहिँ फरक मत एमसिसीका विषयमा नभएको कि ती फरक मतहरूलाई तपाईँहरूले बाहिर आउन चाहिँ बन्देज गरेको? बिल्कुलै होइन। नेपाली काङ्ग्रेस पार्टी नै एउटा यस्तो दल छ जसभित्रको फरक मत कोही बेला कति धेरै प्रकट भएको हुन्छ होइन, कति धेरै आएको, कति धेरै गुट, कति धेरै फरक मत भनेर तपाईँहरूले नै बेला बेला भनिरहनु भएको हुन्छ। यसो हो, नेपाली काङ्ग्रेस पार्टी घरायसी प्रश्नमा जहिले पनि प्रतिस्पर्धामा रहन्छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। तर जब राष्ट्रिय राजनीतिक विषय आउँछ, शान्ति प्रक्रिया अगाडि बढाउँदै गर्दा काङ्ग्रेस एक ठाउँ उभियो, संविधान लेख्दै गर्दा काङ्ग्रेस एक ठाउँ उभियो, मधेसको चुनाव अलि पछाडि सारेर अरूतिरको चुनाव गराउन एक ठाउँ उभियो, फेरि मधेसमा चुनाव गराउन एक ठाउँ उभियो होइन। अहिलेको प्रकरणमा पनि नेपाली काङ्ग्रेस एक ठाउँ उभियो। नेपाली काङ्ग्रेस पार्टी राष्ट्रिय राजनीतिको सवालमा, समृद्धिको सवालमा के चाहन्छ भन्दाखेरि भने सबै दलले दलगत आग्रह भन्दै माथि उठुन् न, विकासको कुरालाई राजनीतिमा घोलेर तपाईँको जटिल नबनाउन भन्ने कुरा त नेपाली काङ्ग्रेस पार्टी अरूलाई त भन्छ भने आफूभित्र त्यो मर्यादा राख्न नसकेन भने त कसरी भन्नु? पार्टीभित्रको कुरामा त तपाईँहरूको ज्ञान र गुनगुर यति धेरै हुन्छ, भातृ सङ्गठनहरूको अधिवेशन गर्न सक्नु भएको छैन, कतिपय जिल्लाकै अधिवेशन सकिया छैन, राष्ट्रिय महाधिवेशन भइसक्यो होइन। ती जम्मै कुरा 4 वर्षसम्म विभाग नबनाउने पनि तपाईँहरूको महाधिवेशन र कार्यकाल थियो। तर एमसिसीमा चाहिँ एकै ठाउँमा आउँदा चाहिँ के चिजले त्यो के सुपर ग्लूले टाँसेर राखेर रहेछ भनेर सोधेको मैले। होइन, मैले अघि पनि भने जब राष्ट्रिय राजनीतिको प्रश्न आउँछ, फलानु मुद्दामा नेपाली काङ्ग्रेस पार्टीले 2टा धारणा राखेर द्वन्द्वमा गयो भन्ने छ र तपाईँसँग? बुझेर एक भाव किन एमसिसी मात्रै, अरुण तेस्रोमा हामी एक ठाउँमै थियौँ, संविधान लेख्नेमा एक ठाउँमै थियौँ, फास्ट ट्र्याकको कुरामा हामी एक ठाउँमै थियौँ होइन। समृद्धिका प्रश्नहरूलाई राजनीतिक आग्रहभन्दा माथि राख्नुपर्छ भन्ने हाम्रो सिद्धान्तै छ त। त्यस कारणले गर्दा फेरि सोध्छु है, हजुर फेरि सोध्छु, एमसिसी आज सडकमा लागेको नारा सुन्नु भएको छ? बिल्कुलै, यो राष्ट्रघाती हो,
एमसिसीका पक्षधरहरू राष्ट्रघाती हुन्, यी अमेरिकी एजेन्ट हुन्, यी दलाल हुन् होइन। कतिपय राजनीतिक दललाई अप्ठ्यारो के छ भने सडकमा गएर नारा नलगाउँ राष्ट्रघाती भइएला, सडकमा गएर नारा लगाउँ सत्ता जाला। यस्तो अप्ठ्यारोको बिच भने तपाईँहरूका सबै मान्छे चाहिँ बुझेरै एमसिसीको पक्षमा बोले हो होइन। यसो हो नि, नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय तहमा जुन एकता छ त्यो एकतालाई तलको तहले बोक्नुपर्छ भनेर सिधै कुनै तपाईँको फलामे अनुशासनको डन्डा चलाइएको त होइन नि त। तर छ त साथीहरूले लेख्नु भएको छ, कतिले युवाले लेख्नु भयो होला, कतिपय पाकाले लेख्नु भयो होला, आफ्नो दृष्टिकोणै राख्न नपाउने सामाजिक सञ्जालमा पनि राख्नु भएको छ एमसिसी होइन भनेर। अहिले मैले झापामा गएर छलफल गरेर चाहिँ 2 दिनको चाहिँ प्रशिक्षणात्मक बन्द सत्र जस्तो थियो होइन। त्यो सत्रमा आउँदै गर्दाखेरि सुरुमा नो एमसिसी भन्दै गरेका युवाहरू फर्किँदै गर्दाखेरि मैले हिजो एमसिसीको बारेमा यसो लेखेँ, तर आज म प्रष्ट भएँ बुदामा छलफल गरेर, र एमसिसी देशको लागि जरुरी रहेछ भनेर लेखेर जानुभयो नि त। झन् के हो भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टीले तपाईँको के मनोविज्ञान राख्दछ, के तपाईँको कल्चरलाई प्रतिनिधित्व गर्दछ भन्ने कुरा प्रधान हो कि। हामी समृद्धिको सवालमा चाहिँ कुनै पनि विषयलाई राजनीतिक आग्रहले नहेरौँ भन्छौँ नि त। राजनीतिक आग्रहले हेर्न थाल्यो भने के हुन्छ भने बिआरआई हाम्रो नेतृत्वमा हस्ताक्षर हुन्थ्यो त। राजनीतिक आग्रहले हेर्दै गर्दा प्रकाश शरण महतले यही कार्यक्रममा आएर बिआरआई हस्ताक्षर गर्ने मान्छे म हुँ भनेर भन्नुभयो होइन। अब तपाईँले राजनीतिक आग्रहले हेर्न थाल्नु भने चिन्तित यसो फर्क्यो भने त हँसिया हथौडा देख्नुहुन्छ, कम्युनिस्ट पार्टीको त्यो मुड्की बटारे जस्तो देखिन्छ होइन। तर त्यसरी हेर्न मिल्ने कि नमिल्ने, मिल्नु भएन नि त। अनि अरूले कसैले हेर्दै गर्दा अमेरिका हेर्दै गर्दा डेमोक्रेटिक कन्ट्री होइन, अनि त्यस पछाडि कम्युनिस्ट विरोधी भन्ने देख्न सक्छ, त्यसरी देख्नु भएन नि त। तपाईँलाई यहाँनिर म यो प्रश्न टुङ्गाउँदै गर्दा भन्छु, लाग्न दिउँ के कसलाई कुन कुन पार्टी पङ्क्तिका सदस्यलाई पार्टीभित्रका गुटमा लाग्न मन छ लाग्न दिउँ होइन। शेरबहादुर देउवाको पक्षको गुट या विपक्षको गुट, केपी ओलीजीको गुट या विपक्षको गुट, प्रचण्डजीको गुट या विपक्षको गुट पार्टीभित्र लाग्न दिउँ, त्यो व्यक्तिको स्वतन्त्रता नम्बर 1। नम्बर 2, गुटहरू मिलेर बनेको फेरि पार्टी हुन्छ, त्यो पार्टी पनि कोही काङ्ग्रेस लाग्न दिउँ, कसैलाई कम्युनिस्टमा लाग्न दिउँ, त्यो पनि ठिक। तर नेपाल देशलाई चाहिँ किन गुटमा लाग्न दिने? नेपाल देशलाई किन उत्तरको गुटमा लाग्न दिने या किन पश्चिमाहरू अमेरिकनहरूको गुटमा लाग्न दिने? कि नेपाल देशले उत्तरलाई पनि ब्यालेन्स, दक्षिणलाई पनि ब्यालेन्स अनि अमेरिकालाई पनि ब्यालेन्स, तिमी सबैले गरेका सहयोग लिन तयार छ हो। नेपालको यति मात्रै, नेपालको हितलाई केन्द्रमा राखेर, नेपालको जितलाई केन्द्रमा राखेर हामी चीनले दिने तिम्रो ऋण पनि लिन्छौँ, अमेरिकाले दिने तिम्रो अनुदान पनि लिन्छौँ, भारतले दिने तिम्रो ऋण या अनुदान पनि लिन्छौँ। तर हाम्रो प्रधान शर्त के हो भने राष्ट्रिय स्वार्थ हो। हामी कसैको पनि सैन्य रणनीतिमा कहिले पनि सामेल हुँदैनौँ, यति भनेर गुटमा नलाग्दा हुँदैन। तर तपाईँले यसो भन्दै गर्दा व्यक्तिबाट गुटमा जाओस्, गुटबाट पार्टीमा जाओस्, पार्टी पनि छानोस्, तर देशलाई मुलुकका विषयमा चाहिँ नछानोस्। बस नेपाल देशले चीनको लिइराखेर हामी तिम्रो गुटमा उभिन, त थाहा छ त संसारभरि चीन र अमेरिकाको आफ्नो गुटबन्दी छ, थाहा छ। हामीले असंलग्न परराष्ट्र नीति लिएका छौँ नि। हामी किन चीनको गुट भनेर अमेरिकासँग बायस हुने, किन अमेरिकाको गुट भनेर चीनसँग बायस हुने? त्यसो भनेर आँखा चिम्लेर सही गरौँ त्यो होइन, आँखा चिम्लेर लिउँ होइन। नेपालको यो धारणा विश्वप्रकाशजी, मानौ यो एमसिसी भन्नेको ठाउँमा एसिसी बिसिसी भएर त्यो चीन या अर्को कुनै देशले दिएको भए पनि यिनै शर्त हुँदा तपाईँ यसरी नै ब्लाइन्ड फोल्ड तपाईँ समर्थन गर्नुहुन्थ्यो? आँखा बन्द गरेर होइन, तपाईँले भने नि अहिले भर्खर हामीले लिने भन्ने नाममा चीनको छ अथवा अमेरिकाको छ, चलाइकन पास गर्ने पक्षमा हुनुहुन्छ नि त होइन। कमा फुल स्टप चलाएर होइन, चलाउने नचलाउने कुरै होइन नि। सबै मिलेर लेख्ने, सबै मिलेर ड्राफ्ट गर्ने, बुदामा सबैले पढ्ने, सडकमा नारा लगाइरहेको युवकलाई को केही दोष छैन। म रेस्पेक्ट गर्छु। त्यहाँ एउटा उसले जे बुझाएको छ त्यही लिएर गएको छ, एउटा उसलाई जे गर्न पठाइएको छ ऊ त्यही गरिरहेछ। ठिक छ, त्यहाँभित्र पनि छुट्याएर हेर्ने छँदैछ। तर खास गरी विरोध गर्ने त्यहाँभित्रको छन् 2 थरी छन् होइन। तपाईँले छुट्याए जस्तो 2 थरीमै जाउँ सिधा। एक थरी, ए बाबा सडकमा हिँड्दै गरेको एउटा युवकलाई मेरो देशमा अमेरिकी सेना आउँछ भने मान्दिनँ भनेर उसले सडकमा बोल्न पाउने कि नपाउने? पाउने नि त। उसको भावनालाई रेस्पेक्ट गरौँ न। ओहो, हाम्रो देशका युवाहरूमा त्यो राष्ट्रवादी जुझारुपना छ भने त्यसलाई रेस्पेक्ट गर्ने हो। तर कसैले बाल्यकालदेखि नै अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर जुङ्गाको रेखी नबस्दै मुठी बटाएर भन्दै आएको थियो, अनि अहिले ऊ विरुद्ध भने त्यसलाई चाहिँ रिजेक्ट गर्ने हो। जसले निर्दोषिताका साथ यसको विरोध गरेको छ एमसिसीको, त्यसलाई रेस्पेक्ट गरौँ, उसको राष्ट्रवादको भावनालाई रेस्पेक्ट गरौँ। उसलाई बुझाउन नसक्ने हाम्रो दोष हो नि त। तर सरकारमा मन्त्री अझै उप प्रधानमन्त्री भएर डकुमेन्ट पास गराउने मन्त्री परिषदको सदस्य पनि रहने हिजो, अनि आज सडकबाट बाहिर सत्ताबाट बाहिर निक्लेपछि राष्ट्रघात भनिदिने। तपाईँले यसो भन्दा म तपाईँसँग, किनभने आज तपाईँसँग केही दस्तावेजहरू पनि छ,
एउटा चिज आग्रह गर्छु ल। हस् प्लिज। जस्तै 2-3टा मान्छेहरू जो सरकार व्यक्तिहरू जो आज साँच्चै सडकमा गएर नाराबाजी गर्नुभएको छ, एमसिसी राष्ट्रघाती छ भनेर उहाँहरूले जनमत सृजना गर्नुभएको छ, उहाँहरूले भनेकै कुरा सही हो भने उहाँहरू देशका पक्षमा बोलिरहनु भएको छ होइन। तर त्यो एमसिसी आउँदाका बखतबाट नेपालमा खास गरी यो झन्डै 10 वर्षको 2011बाट आरम्भ गर्ने भने 10 वर्षको तपाईँसँग भएको डकुमेन्टको आधारमा भन्नुहोस् त, भीम रावलको कुरा होस्, झलनाथ खनाल रक्तपातकै कुरा गर्नुहुन्छ होइन, त्यस पछाडि नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा होला, देव गुरुङ होला होइन, उहाँहरूको नाम उठ्दै गर्दा यो एमसिसीसँग जोडिएर सुरुवातदेखि अहिलेसम्म को मान्छेहरू कसरी संलग्न भएर छन् एकचोटि तपाईँसँग त्यो दस्तावेज छ, तपाईँको मुखबाट सुन्दा हुन्छ? बिल्कुलै। नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको अस्तिको बैठकको 12वटा बुँदा कसैले पनि वेबसाइटमा हेर्नुभयो, आदरणीय दिदीबहिनी दाजुभाइ कसैले भने त्यहाँभित्र छर्लङ्ग छ। सडकमा अहिले चाहिँ गएर चाहिँ नारा लगाउँदै गरेका प्रदर्शन गर्नमा चाहिँ सामेल है, प्रदर्शनमा सामेल नारायण काजीजी होइन, सडकमा हुनुहुन्छ। ठिक छ, सडकमा जानु पाइन्छ, तर सोच्नु पर्दैन आज सडकमा कुन दस्तावेजको विरुद्धमा जाँदै हुनुहुन्छ? आफै सरकारमा बसेर एमसिसीको दस्तावेजमा दस्तावेज म तपाईँलाई ज्ञानेन्द्र बहादुर कार्कीले अर्थमन्त्रीका रूपमा हस्ताक्षर गर्नुभएको थियो, जुन दस्तावेजको पूरक सन्धि सम्झौताहरू डाक्टर युवराज खतिवडाको बेलामा भएको थियो, त्यसको विरुद्धमा उहाँहरू आफै सरकारमा बसेर निर्णय गर्दै गर्दाखेरि जस्तो बाबुराम भट्टराईको सरकारले केही प्रक्रिया अगाडि बढाएन। बाबुराम भट्टराईको सरकारले के गर्यो भन्दा नेपाल एमसिसीमा को थ्रेसहोल्ड कार्यक्रममा छनौट भएको जानकारी पत्र प्राप्त 68 हो, 2068-69 सरकार। त्यो सरकारमा बाबुराम भट्टराई मात्रै हुनुहुन्थ्यो र त्यो सरकारमा नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो नि त। हौ नारायण काजी श्रेष्ठजी हेर्दै हुनुहुन्छ भने झुट बोल्दैछ विश्वप्रकाशले पनि भनिदिनुहोस् के। तपाईँको आरोप चाहिँ यो हो, अझ स्पष्ट आरोप चाहिँ यो हो स्पष्ट, सुरुवाती चरण जो 2068 त्यही संविधान सभा पहिलो संविधान सभा नासिए पछाडि हामीले खिलराज रेग्मीको सरकार बनायो, त्यो बेलासम्म उहाँ मन्त्री हुनुहुन्थ्यो, उहाँकै पालामा एमसिसीको श्री गणेश नेपालमा गर्यो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि यस्तो मुद्दा लेखिन्छ भन्ने कुरा त त्यति बेला वर्षमान पुन अर्थमन्त्री हुनुहुन्थ्यो। अनि त्यस पछाडि तपाईँको नारायण काजीजी के भन्दाखेरि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। अब आफू त्यस बेला प्रक्रिया एमसिसीमा प्रवेश गर्दै गर्दा यो लेखिन्छ र लेखिन्न होइन, एमसिसी भन्ने कुरा अहिले त के छ भने उहाँले एमसिसीको विरोध गर्नु भएको छैन, भीम रावलले पनि एमसिसीको विरोध गरे होइन, एमसिसीका बुँदा त्यो विषयमा अहिले हामी बुँदाको रूपमा ओके बुँदा खाँदैमा जाउँ न, उहाँहरूले बुँदामै जाउँ विरोध गरे, बुँदामै जाउँ न। अब भीम रावलजी के भन्नु न, भीम रावलजी के भन्दाखेरि भने कमरेड केपी ओलीको नेतृत्वको सरकारले यो तपाईँको चाहिँ संसदमा पेश गर्दै गर्दाखेरि संसदमा जुन बेला पेश गर्यो नि 73-74मा, 73-74 भनेको अस्तिको सरकार होइन। अनि त्यो सरकारमा चाहिँ तपाईँको भीम रावलजी हुनुहुन्थ्यो कि हुनु न? नेपालको इतिहासमा सायद सबैभन्दा बढी उप प्रधानमन्त्रीहरू भएको सरकार थियो त्यो। भीम रावलजी उप प्रधानमन्त्रीजी, 6 जना उप प्रधानमन्त्री, चित्रबहादुर कमल थापाजी उप प्रधानमन्त्री हुनुहुन्थ्यो, चित्रबहादुर केसीजी उप प्रधानमन्त्री हुनुहुन्थ्यो, सीपी मैनालीजी त्यही सरकारमा हुनुहुन्थ्यो, अग्नि सापकोटा सभामुखजी त्यही सरकारमा हुनुहुन्थ्यो। उहाँहरू सबै भएको सरकारले 73-74मा तपाईँको चाहिँ यो प्रक्रियालाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ गरेको कार्य चाहिँ उल्लेख छ नि यो डकुमेन्टमा। म फेरि तपाईँलाई भन्छु, उहाँहरूलाई सम्भवतः 2017मा आएर हस्ताक्षर गर्दाखेरिमा यी विवादित विषयहरू लेखिनेछन्, अमेरिकाले यो 55 अर्बका रूपमा हाम्रो नेपालमाथि कम्युनिस्टहरूले भन्ने गरेको साम्राज्यवादी पन्जा गाड्छ भन्ने कुरा उहाँहरूलाई लागेको थिएन नि त। 73 छ यो सरकार तपाईँको केपी ओलीको सरकारमा, 72-73को सरकार रहेछ। त्यसमा चाहिँ के भन्दाखेरि भने कम्प्याक्टको मस्यौदा तयार गर्ने, सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता भएको छ, जुन सम्झौता हुँदाखेरि भीम रावलजी सरकारमा हुनुहुन्छ। त्यो डिपिआरको पैसा लिने हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी जो भन्यो बाट कम्प्याक्ट कार्यक्रम तयारीका लागि करिब 1 अरब 13 करोड रुपियाँ बराबरको सहायता 10.75 मिलियन अमेरिकी डलर प्राप्त गर्ने काम पनि त्यही बेला भएको छ जुन बेला भीम रावलजी सरकारमा हुनुहुन्छ। अनि मिलेनियम च्यालेन्ज कर्पोरेसनको सहयोगमा सञ्चालन हुने कम्प्याक्ट कार्यक्रम तयार गर्ने कार्यको लागि राष्ट्रिय संयोजक पनि त्यो बेला एकजना आचार्यजीलाई बनाइएको छ, सूर्यप्रसाद आचार्यजीलाई। त्यस बेला पनि भीम रावलजी त्यो सरकारमा हुनुहुन्छ। अनि अछामका जनताको मत प्राप्त गरेर विजयी भएर सिंहदरबारमा कालो गाडीमा चढेर रातो झण्डा फहराउँदै
कुर्सीमा खुट्टा हल्लाउँदै सारा कुरा गर्ने बेलामा आफू सामेल भएर अगाडि बढाउने अनि त्यस पछाडि जनताले अलिकति प्रश्न गर्दा होइन हो यसले त अछामा भोट पा हारिएला कि जस्तो सोचेर भोटलाई केन्द्रमा राखेर अनि विरोध गर्ने काङ्ग्रेसको कसले गराएको छ यसरी काङ्ग्रेसले तपाईँलाई यहाँनिर काङ्ग्रेसको समस्या के हो त्यही अलिकति डायग्नोस गरौँ भन्न खोजेको मैले तपाईँलाई। काङ्ग्रेसले चाहिँ यो अमेरिकाले दिँदै गरेको पैसा अझ तपाईँको सभापतिमाथि या तपाईँका केही तपाईँदेखि लिएर केही पदाधिकारी पात्रहरूलाई चाहिँ पश्चिमाद्वारा परिचालित हुने आरोप लगाइदिनेहरू पनि छन्। त्यही कारण मात्रै तपाईँहरू एमसिसीमा तर्क गर्न बहस गर्न पछि हट्याओ कि होइन? जस्तो तपाईँलाई भन्छ नि तर्क गर्न बहस गर्न कहाँ पछि हटेको छु अरे, म त बोलिरहेको छु त। एमसिसीका पक्षधरहरूलाई पनि खल्तोमा हालिदिन्छ अरे होइन बहस गर्नलाई। यी भने नि म त्यो पार्टीको प्रवक्ता यहाँ हात देखाएर भन्दैछु। त्यति बेला त्यस बेलाको प्रवक्ता जुन बेला बिआरआई हुँदै थियो होइन त्यो पार्टीको प्रवक्ता त्यही पार्टीको महामन्त्री त्यही हात देखाइरहेको छु। सही गर्ने हात यो भन्न मिल्छ अनि सही गर्ने हात यो भन्न मिल्छ किन मैले मेरो काङ्ग्रेस पार्टीको नेतृत्वले गरेको त्यो हस्ताक्षरको अनरसिप म लिन्छु पार्टीको महामन्त्रीको रूपमा। बिआरआई हस्ताक्षर गर्ने बेलामा चीनको राजनीतिक दर्शन हेरेनौँ नि हामीले डकुमेन्ट हेरेर यसलाई यसरी भनौँ बडो प्रतिबद्धताका साथ भन्नुभयो यदि एमसिसी हामीले पारित गर्दाका दिन एमसिसी पारित भइसके पछाडि यो मुलुकमा अहिले जे आरोप लगाइएको छ ती प्रकारका चिज भयो भने तपाईँले भन्नुभएको छ नि यो हस्ताक्षर अमेरिकी सेना आयो भने मेरो ती बुदामा जाउँला होइन। यदि मुलुकको अहित हुने यो सम्झौता रहेछ भने यो सन्धि रहेछ भने त्यो हात चाहिँ विश्वप्रकाशको पनि हो भनेपछि त तपाईँले आमा मातृभूमिमाथि त्योभन्दा ठुलो घात निश्चय नै होइन आमाप्रतिको त्यो घात भन्दा ठुलो केही हुँदैन सम्झेर भन्नुभयो। सम्झेर भनेको तपाईँलाई म फेरि दोहोऱ्याएर भन्छु नेपाली काङ्ग्रेस पार्टीले अहिले एमसिसी हुँदै गर्दाखेरि जनताको भ्रमलाई चिराउन भनेर सबैलाई भनिरहेछ। जनताले अघि मैले निर्दोष जनताले उठाएको प्रश्नलाई उठाउन पाउने अधिकार हो। जब हस्ताक्षर गर्नेहरू नै यसरी चाहिँ मन्त्री परिषदमा बसेर फलानु समयमा भनिसके त भीमरावलजी सरकारमा हुनुहुन्थ्यो यसो गर्नुभयो उहाँको सरकारमा रहेको भनिसके नि त गर्ने बेलामा उहाँहरूले सोचेरै गर्नुभयो नपढी गर्नुभयो पिएचडी गर्ने मान्छेले म भन्दिनँ पढेर सोचेर बुझेर देशको हितमा छ भनेर गर्नुभयो। झन् तर एउटा समय के आयो भने यस्तो रिमर हुन थाल्यो कि होइन यो त राष्ट्रघात हुन थाल्यो होइन राष्ट्रघात हुन थाल्यो। त नेपाली काङ्ग्रेस पार्टीले तपाईँको समृद्धिको सवालमा लोकप्रिय कुरा गर्ने कि लोकहितको कुरा गर्ने? लोकप्रिय कुरा कसले गर्न चाहन्छ भने जसलाई चुनावको मात्रै चिन्ता हुन्छ। लोकहितको कुरा कसले गर्छ भने जसलाई चुनावको मात्रै होइन जसलाई देशको चिन्ता हुन्छ। लोकप्रिय कुरा गर्नेले सडकमा उभिएको युवकको बटारिएको मुट्ठी मात्रै हेरिरहेको हुन्छ। लोकहित कुरा गर्नेले त्यो सडकमा उभिएको युवकको भविष्यको पनि कुरा गर्छ। ती नारा लाउने र नारा लगाउनेले त के भनेका छन् भने आज एमसिसीका पक्षमा जसरी तिमी ठुला स्वरमा अर्थात् बुलन्द स्वरमा सञ्चार माध्यममा सामाजिक सञ्जालमा या सार्वजनिक कार्यक्रम बोलिरहेछौ पख तिमीलाई चुनावमा जनताले देखाउँछ नि भनेका छन्। तपाईँलाई डर लाग्दैन? नै तपाईँको चुनावलाई केन्द्रमा राखेर छलफल गर्ने नै होइन नि त एउटा भनाइ छ नि तपाईँको। सामान्य राजनीतिक मानिसहरूले गर्ने के हो खालि चुनावको चिन्ता अछाममा जित्छु कि जित्दिनँ गोर्खामा यसपालि फेरि पनि निर्वाचित हुन्छु कि हुन्न। अब यो झापामा पनि होला नि अर्कालाई माला लगाइदिने कि आफू लाउने म त किन बोलिरहेको छु नि म त देशको हितलाई केन्द्रमा राखेर लोकहितलाई केन्द्रमा राखेर बोल्दैछु नि लोकप्रियतालाई केन्द्रमा राखेर होइन। ल त्यसो भए अब बुँदामा जाउँ है त। ओके किनभने धेरै यसलाई पास गर्दा ठिक किन त्यसले राम्रो के नराम्रो के यसको जो बुँदाहरू उठाइएको छ जो विवादित छ भनेर होइन सबभन्दा बढी विवादित बनाउन खोजिएको विषय चाहिँ यो आइपिएसको पार्ट हो कि होइन इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट हो कि होइन भन्ने विषय छ। यसको जवाब दिनुहुन्छ? अब यसो छ आइपिएसको पार्ट भनेर यो पुरै यो डकुमेन्ट 54-55 पेजको हो त्यसपछि अनुसूची समेत थपिएको सबै गरेर यो समग्र छ होइन। कुनै व्यक्तिले कहीँ कसैले बोल्दा आइपिएसको पार्ट भन्यो अरे इन्डो पेसिफिक स्ट्राटेजी होइन। अब यो तपाईँको जन्मेको कहिले एमसिसी भन्दा त 2004 मा 2000 को चाहिँ तपाईँको चाहिँ मिलेनियम चाहिँ तपाईँको चाहिँ डेभलपमेन्ट गोललाई मिट गर्नका लागि होइन 2004 मा जब 9/11 को एटेक भयो अमेरिकामा त्यो एटेक पछाडि जब छलफलहरू भए कि यो गरिबी पनि एउटा चाहिँ आतङ्कको पछिल्लोतिरको कारण हो ठुला राष्ट्रहरूले अलिकति बजेट कटौती गरेर हाल्नुपर्छ गरिब राष्ट्रहरूमा 2004 मा सुरु भयो। तर हामीले 2004 पछि किन एकैचोटि चाहिँ धेरै वर्षपछि मात्रै हामी चाहिँ नेपाल सेलेक्ट भयौँ भन्दा उनीहरूले बनाएको यसमा के थियो त भन्दा मापदण्ड थियो। अब यसमा लामो परेन यसमा भनिएको एउटा कुरो मात्रै यो पठाइएको पैसा मिलिट्री प्रयोजनको लागि प्रयोग गर्न पाइँदैन एमसिसी को पैसा भने चाहिँ आइपिएससँग कसरी मिल्यो? आइपिएस आइपिएसको तपाईँले आइपिएस आयो 2004 मा के अरे एमसिसी आयो 2004 मा
आइपिएस आयो त्यसको झन्डै 13 वर्षपछि हामीले हस्ताक्षर गरेको 2017मा हो। तर यो पछाडि यसमा कसरी भयो भन्ने जो तपाईँको तर्क छ, उहाँहरूको तर्क या डकुमेन्टले के भन्छ, 2019को जुन 1मा इन्डो पेसिफिक स्ट्राटेजीको एउटा रिपोर्ट सार्वजनिक भएको छ। त्यो रिपोर्टले चाहिँ के भन्छ भन्दा एमसिसी इज अन्डर आइपिएस भन्छ। अब नेपाल देशले लिखित रूपमा अर्थ मन्त्रालयले अहिलेको सरकार बनेपछि पहिलो कुरो हामीले हेर्ने के हो, यो डकुमेन्ट गर्ने हो। नम्बर 1, हामीले केमा हस्ताक्षर गरेका छौँ? 1, यो डकुमेन्टभित्र इन्डो पेसिफिक सैन्य रणनीति भन्ने कहीँ उल्लेख छ? छैन। दोस्रो कुरो, नेपाल देशले क्लियर हुनको लागि के गर्यो भन्दा यो सरकार बनेपछि शेरबहादुर देउवाको नेतृत्वको सरकारले अर्थ मन्त्रालय मार्फत स्पष्ट हुन चाहेका बुँदाहरू लेखेर पठायो। त्यसमा पनि उसले आइपिएसदेखि सबै कुरा बारेमा क्लियर गरेर पठायो। अब हामी जबरजस्ती कहाँ भयो महामन्त्रीज्यू भने, जस्तै एलिस वेल्सको कुरा गरौँ, उहाँ त्यति बेला विदेश सहायक मन्त्री हुनुहुन्थ्यो। उहाँले यो $500 मिलियन हिन्द प्रशान्त रणनीतिको भाग हो भन्नुभयो होइन। त्यसै गरी तपाईँ हामी डेभिड जे रान्सको कुरा गरौँ होइन। डेभिड जे रान्सले नि के भन्नुभयो त भन्दा एमसिसी सहायता हिन्द प्रशान्त रणनीतिको अत्यन्त महत्त्वपूर्ण पक्ष हो भन्नुभयो। तपाईँले खण्डन गर्ने समय आउँछ। त्यसै गरी कार्ल रोजर्सले होइन, उहाँ अमेरिकी दूतावासको अधिकारी हो, उहाँले के भन्नु, एमसिसी परियोजना नेपालकै हित र अनुरोधमा अघि बढेको हिन्द प्रशान्त रणनीतिकै अङ्ग हो भन्नुभयो। अब यसलाई खण्डन कसरी? बस यसलाई खण्डन गर्ने यति मात्रै बुझौँ। अब नेपाल देशले अब उपरान्त संसारको कुनै पनि देशबाट अनुदान या ऋण लिँदै गर्दा आफूले विश्वास गर्ने र भर गर्ने लिखितम गरेको डकुमेन्टलाई आधार मान्ने या कसैले आफ्नै हिसाबले बोलेका कुराहरूलाई आधार मान्ने। नम्बर 1, अब हामीले के भन्दाखेरि होइन सही गरेर डकुमेन्ट एउटा बन्छ अर्कै कुरो भन्छ भन्न थाल्यो भने के हुन्छ भने हामी कहिले पनि कसैको न अनुदान ल्याउन सक्छौँ न ऋण ल्याउन सक्छौँ। त्यहाँभित्र पनि धेरै खालका धेरै मान्छे धेरै धारणा राख्लान्। नम्बर 1, त्यस कारणले व्यक्तिले कहाँ कुन सन्दर्भमा के बोले भन्ने कुरा आएका कुरा भन्दा पनि डकुमेन्टमा जानु पर्यो। नम्बर 1, डकुमेन्टमा आइपिएस भन्ने छैन। सैनिक विषयसँग जोडिएर यो पैसा मिलिट्री प्रयोजन सिधै लेखिएको छ, यो मिलिट्री प्रयोजनका लागि खर्च गर्न पाइन्न भनेको छ एउटा। दोस्रो कुरो, एमसिसी 2006 देखि लिइरहेका राष्ट्रहरू छन् नि त, दोहोऱ्याएर पछि तेर्याएर लिँदैछन् नि त। 40-42वटा देशहरूले 46वटा देशहरू सेलेक्ट भइसकेर नेपाल समेत भइसकेकाहरूमध्येबाट 2 दर्जन बढी देशले त कार्यान्वयन गरिसके नि त। ती देशहरू कुन देशमा अमेरिकी सेना चाहिँ त्यो सैन्य रणनीति अन्तर्गतबाट सामेल भएर भएको छन् भनेर तपाईँले चाहिँ यहाँनिर आएका भीमरावलजी नारायणकाजीहरूलाई सोध्नु भने उहाँहरूले उदाहरण दिनु होला। तर एउटा चिज त हो नि, एमसिसीकै नाममा या अन्य नाममा त्यो देशमा नपसेको होस्, तर निकट हाम्रै छिमेकको अफगानिस्तान हेऱ्यो भने अमेरिका कसरी पस्यो हो, यसले क्लियर गर्छ। लिबियादेखि लिएर अन्य देशमा अमेरिका, बस तपाईँले दिएको उदाहरणले क्लियर गर्छ। कुनै देशमा गएर अमेरिकाले कमजोर हुँदा त पस्दो रहेछ नि। हो नै सुन्नु, कमजोर छौँ, विभाजित छौँ। होइन कमजोरी बलिएको कुरो भएन। पस्नेले कसैले मानिलियो एकछिनलाई भनौँ कुनै देश अर्को देशको सिमानामा जबरजस्त घुस्छ भने त्यसलाई हामी के भन्छौँ भन्दा त्यो अतिक्रमण भन्छौँ। अतिक्रमण गर्न अनुमति लिने चलन हुन्छ, हस्ताक्षर गरेर आउँदैन नि। तपाईँको गाउँमा अहिलेसम्म यस्तो घटना भयो होला कि कसैको घरमा चोरी भयो, अनि चोरी भइसक्यो, जसको सामान चोरी भयो उसले हेर्नु न मलाई अस्ति आएर कागजमा सही गराइरहेको थियो, चोर्न पाऊँ भनेकै थियो, ल अब सबै चोरेर भनेर भन्ने छ र छैन? चोर्नलाई म सकिहालेँ, चोर्नलाई कागज गराइदिएँ, डकैती गर्नलाई कागज गराइदिएँ। त्यसैले मैले के भनेको भने जस्तो सद्दाम हुसेनलाई अमेरिकाले झुन्ड्यायो नि, फाँसी दियो नि होइन, त्यो घटनामा नेपाल देशले तपाईँको मेरो देशले लिएको दृष्टिकोण के थियो भने यो जङ्गली न्याय हो, अमेरिकाले सद्दाम हुसेन ताना चाहन्थ्यो, त्यो अलग कुरा हो। तर त्यहाँभित्र जबरजस्ती घुसेर अर्थात् आज युक्रेनमा रसियाले जे गरिरहेको छ त्यसको पनि त्यसमा त हामी एक ठाउँमै छौँ नि। हाम्रो मित्र राष्ट्र भारत बोल्नु अगाडि चीनले सोच्नु अगाडि हामी त बोल्यौँ त। त्यसकारण के हो भने हिजो इराकमा चाहिँ अमेरिकाले जे गरेको थियो घटना चाहिँ फाँसी दिएको त्यसको हामीले विरोध गरेका थियौँ। मलाई यति भनिदिनुहोस्, टेलिभिजन हेर्नुभयो कसैले के इराकभित्र अमेरिकी सेना गएर त्यत्रो चाहिँ के अरे चाहिँ सद्दाम हुसेनलाई झुन्ड्याउँदै गर्दा बोर्डरमा उभिएर हजुर हामी अमेरिकीहरूलाई भिसा दिनुहोस्, किन भिसा चाहियो भन्दा हामी यसो तपाईँको देशमा छिरेर भित्र यसो गएर सद्दाम हुसेनलाई झुन्ड्याउँछौँ भनेर छिरेका थिएन नि त। झन् त्यस कारण के हो भने यो कागज नेपाल देशमा मात्रै यत्रो गम्भीर रूपमा हामीले जे गरिरहेछौँ यो हाम्रो राष्ट्रिय भावना हो। कसैले होइन छ कि भनेर कुनै युवकले सोध्नु युवतीले सोध्नु उसको निर्दोष भावना हो, उसलाई क्लियर गर्ने हामीलाई डर हो कि होइन। आज ग्लोबलाइजेसन छ, आज तपाईँ बोर्डरलेस पोलिटिक्स, बोर्डरलेस आर्मी होइन, यी धेरै प्रकारका चिजहरू, बोर्डरलेस इकोनोमी जे प्रकारको विषय अगाडि बढिरहेको छ, हामी जस्तो कमजोर र यो प्रकारको दुईवटा ठुला शक्ति राष्ट्रको बिचमा बसिरहेको मुलुक र राजनीतिक रूपमा
एकमत भएर समृद्धि गर्न नसकेको मुलुकमा अमेरिका जस्ता शक्तिशाली मुलुकले कुनै एमसिसी या अन्य नाममा हाम्रो देशको अस्मितामाथि हस्तक्षेप नगरून्, यो भावनालाई त सम्मान गर्नुपर्छ होला। त्यो अघि नै भने नि, यो त सम्मान गर्ने भावना हो नि। तर नेपाल देशमा के भन्दा पहिलोपटक अमेरिकाले लगानी गरेको त होइन होला, 70 वर्ष भयो होला। या भारतले या जापानले या चीनले लगानी गरेको त पहिलोपटक होइन होला। तर हरेक पटक लगानी आउँदा इभन तपाईँलाई भन्छु यो लगानी मात्रै किन, 25 वर्ष अगाडि अहिले टेलिभिजन हेर्दै गरेको कुनै युवक 30 वर्षको हुनुभएको छ भने, 5 वर्षको हुँदा बानेश्वरको चोकमा नारा लगाउँदै गरेको युवक 30 वर्षको हुनुहुन्छ भने, म 5 वर्षको हुँदाखेरि अरुण तेस्रो नाम गरेको हाइड्रो उत्पादन गर्ने परियोजनामा फिनल्यान्ड थियो, जर्मनी थियो कि वर्ल्ड ब्याङ्क थियो, एडिबी थियो, तर भन्यो के राष्ट्रघात। अहिले अरुण तेस्रो समाप्त गरियो त। अचम्मको कुरा त्यहाँनिर जोडिदिउँ, त्यति बेला जसले विरोध गरेर पत्र लेखेको थियो उसैको नेतृत्वमा सरकार भएको बेलामा हामीले पछिल्लो पटक अरुण तेस्रो भारतीय कम्पनीलाई दियौँ। हिजो 51 सालमा जुन बेलामा नेकपा एमाले अग्रसरता लिएर अरुण तेस्रो समाप्त गर्यो नि, त्यो बेलामा अरुण तेस्रो पछिल्लोतिर लगानी गर्न इन्डिया थिएन त। त्यस बेला राष्ट्रघात। अब अहिले इन्डियाको सतलज नाम गरेको कम्पनीलाई एकलौटी दिइयो अनि शिलान्यास कमरेड केपी ओलीले गर्नुभयो, चाहिँ नरेन्द्र मोदी र दुईजना उहाँले शिलान्यास गर्नुभयो। यद्यपि यो पनि नोटिस गराइराख्न चाहन्छु, 25 वर्षपछि फेरि पनि यो परियोजना टुङ्गो हुनु चाहिँ फेरि घुमेर काङ्ग्रेसै आउनु पर्यो है। सुशील कोइरालाको सरकारको पालामा टुङ्गो भएको अरुण तेस्रोमा चाहिँ यो लगानीको प्रक्रिया हो। तर 25 वर्ष फेरि पर्खिने। अहिले पनि एउटा विषय उठाउनु भएको थियो, म बिर्सिएला भनेर यहीँ जोडेर सोधिहालेको। 3टा राष्ट्रिय मुद्दा, अरुण तेस्रो त्यति बेला पनि काङ्ग्रेस र तात्कालीन एमाले विभाजित थियो होइन। त्यस पछाडि महाकाली सन्धिको बेलामा पनि कङ्ग्रेस र एमाले आफैमा विभाजित थियो, विभाजित भएर माले भयो होइन। अहिले पनि दल र दलभित्र पनि जो प्रकारको विभाजन देखिएको छ, यस्ता राष्ट्रिय मुद्दामा हामी एक ठाउँमा उभिन नसक्नुको कारण चाहिँ के होला? हो, तपाईँले वास्तवमा मैले सुरुवातमा चाहिँ अपेक्षा के गरिरहेको थिएँ भने जनतालाई नेपालको राजनीतिले साझा ढङ्गले यस्ता विषयमा उभिएर एड्रेस गर्नुपर्छ कि पर्दैन? पर्छ नि त। त्यसैले त यी सायद चाहिँ अस्थिरताले के गर्यो भने सबैलाई पाले बेलो जिम्मेवार बन्छन् कि भनेर सरकारमा पुर्यायो क्या सबैलाई। अस्थिरताले पनि राम्रै गरेछ, अस्थिरताले सबैलाई बाँधेको छ नि यहाँ। अस्थिरताले नराम्रो गर्दै गर्दा पनि बाबुराम भट्टराईजीदेखि, खिलराज रेग्मीजीदेखि, सुशील कोइरालादेखि, केपी ओलीदेखि, पुष्पकमल दाहालजीदेखि शेरबहादुर देउवासम्म प्रधानमन्त्री रहेर एकपछि अर्को डकुमेन्टको प्रक्रियामा कहिले यो कहिले त्यो गरिएको छ नि। हो, यो गर्ने बेलामा हामीले सोचेर के गर्यौँ भने यो चाहिँ शान्ति स्थापना भयो, सङ्घीयतामा गयो, गणतन्त्रमा गयो, देशले अब समृद्धि गर्ने हो भने नेपाल देशले अब लगानी बाह्य बढाउनुपर्छ। त्यही बेलामा अनुदानको पनि थाहा पाइयो। केमा लिने त अनुदान? हामीले निवेदन हाल्यौँ होइन, नेपालमा केमा लिने अनुदान? हामीले बाटोमा लिन सक्थ्यौँ होला, अरू विभिन्न कुरामा लिन सक्थ्यौँ होला। हामीले केमा लिन सोच्यौँ भन्दा बिजुली उत्पादन भएर खेर जाने भइरहेछ। अहिले तपाईँलाई भन्दै गर्दाखेरि 10,000 मेगावाट 10 वर्षमा 10,000 नागेर 15,000 नियर एबाउटमा हामी पुग्छौँ भन्ने आकाङ्क्षाका साथ छौँ नि त। अनि त्यो उत्पादन गर्ने कसरी बेच्ने? त्यो उत्पादन भएको बिजुली बेचेरै हामी राष्ट्रलाई समृद्ध बनाउन सक्छौँ। त्यस कारणले गर्दै गर्दा यो प्रसारण लाइन अब तपाईँ मलाई छानेर ल्याएको। तपाईँ मलाई बुँदागत रूपमा छोटोमा जवाफ दिनुहोस्, जसका कारणले यसका मुद्दाहरू सबैमा छलफल गर्न पाइयोस्। एउटा मुद्दा मूल सम्झौताको दफा 2.8 त्योसँग टेकेर के भनिएको छ भने पारिश्रमिक सुविधा प्राप्त गर्ने आयोजनामा काम गर्ने कसैलाई पनि कुनै पनि प्रकारको कानुन बमोजिम करहरूबाट मुक्त दिने सरकारले सुनिश्चित गर्नेछ भनेको छ नि त। सरकारले चाहिँ के भने यो त हामीले इन्भेस्ट गरेर, जस्तो कतिपय कुरामा के हुन्छ भने तपाईँ कर छुट हुन्छ नि, सामान ल्याउँदै त्यो कृषकले प्रयोग गर्ने के ट्रेलर ल्याउँदै गर्दा कर छुटे हुन्छ, दमकल ल्याउँदै गर्दा कर छुटे हुन्छ। तपाईँलाई थाहा छ नि त, दमकल ल्याउँदै गर्दाखेरि कर छुट हुने कुरा हुन्छ। तपाईँको विलासी एउटा पजेरो ल्याउँदै गर्दा 80% कर लाग्ने भन्ने पनि हुन्छ। झन् त्यस कारणले गर्दा यो नेपालमा चाहिँ उसले अनुदान दिने, सुन्नुहोस् है, कसले दिने अनुदान? एमसिसीले, अमेरिका एउटा चाहिँ प्राधिकरणले दिने। अनि तपाईँ चाहिँ के भन्दा आफू पनि त्यहाँ पैसा हाल्ने, दुईटाले मिलेर कार्य गर्ने। अनि यसलाई के गर्ने भन्दा यसलाई चाहिँ करको दायरामा ल्याउने भन्दै गर्दाखेरि तपाईँले भनेको मुद्दालाई चाहिँ त्यो उल्लेख हो भन्ने मलाई लाग्छ। यसले लेखेको चाहिँ नेपालीमा ट्रान्सलेट गरेर लेखिएकोमा चाहिँ अन्तर्राष्ट्रिय अमेरिकी पारिश्रमिक सुविधा प्राप्त गर्ने आयोजनामा, अन्तर्राष्ट्रिय अमेरिकी भनेको चाहिँ ती देशभन्दा बाहिरका हुन्छन् भनेर काम गर्ने कसैलाई पनि कुनै पनि प्रकारको कानुन बमोजिमका करहरूबाट मुक्त गर्ने व्यवस्था गरिएको छ। यो कुनै ठुलो कुरो राष्ट्रघातको कुनै कुरो भयो र यो तपाईँको एकछिनलाई तपाईँको चाहिँ के भन्दाखेरि भने यो नलिने नै भयो अरे होइन। यो विषय नेपालले चाहिँ अस्वीकारै गर्ने, निःशुल्क आएर तिमीलाई म बनाइदिँदैछु तिम्रो आँगनमा बाटो होइन, तिमीले त्यसबाट चाहिँ उठाउनु पाउँदैनौ भन्यो अरे। कौन सा ठुलो कुरो भन्नु त? अब अर्को विषयमा जाउँ। अब अर्को भन्यो अरे भने ओके, अर्को लेखा परीक्षण,
यो दफा 3.8 भएको आयोजनाको लेखा परीक्षण अमेरिकी या अमेरिकाबाट मान्यता प्राप्त लेखा परीक्षण संस्थाले गरेको कार्यलाई मात्र मान्यता दिने। तपाईँलाई म देखाइदिन्छु एमसिसीको यहाँ पहिला यो तपाईँलाई देखाउनु अगाडि यो देखाइदिन्छु तपाईँलाई पनि र आदरणीय दर्शकहरूलाई पनि। यो हेर्नुहोस् यही हो लेखा परीक्षण यसैमा आउँछ 3.8मै आउँछ है त। नेपालमा सामाजिक सञ्जालमा फेसबुकमा सबैभन्दा बढी यो चाहिँ हेरेर अनि यसमा यसो लेखिएको छ बाफ्रे राष्ट्रघात भनेर उठेका प्रश्न छन्। अब यहाँ तपाईँलाई 3.8को म यहाँ पढेर सुनाइदिन्छु है। यो मसँग त्यसको ओरिजिनल प्रति यहाँ उपलब्ध छ हैन, नेपालीमा ट्रान्सलेट भएको मिलेनियम च्यानल कम्प्याक्ट उपस्थित छ। त्यसको 3.8मा लेखा परीक्षण लेखिएको छ हैन। लेखा परीक्षणमा पक्षहरूले, पक्ष भनेको एमसिसी र नेपाल, पक्ष लिखित रूपमा अन्यथा सहमति गरेको अवस्थामा बाहेक सरकारले प्रस्तुत सम्झौताको अवधिको अन्त्यमा कम्तीमा अर्धवार्षिक रूपमा चाहिँ लेखा परीक्षण गर्ने वा गराउने छ भनेर यहाँ प्रश्न लेखिएको छ हैन। त्यो भनेको नेपाल सरकारले। अनि अब सरकारले गराउने छ भनेको छ। अब सरकार भन्नाले के हो, कहाँ छौँ भन्दा प्रस्तावनामा छौँ। सरकार भने के हो भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय ब्राकेटमा के छ सरकार, नेपाल सरकारको अर्थ मन्त्रालयलाई सरकार भनेर यसमा चाहिँ उल्लेख गरिएको छ। र चाहिँ अमेरिकाकोलाई के भनेको छ सरकार, नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालय चाहिँ सरकार यसको डकुमेन्ट के भन्छ सरकारले गर्छ त्यहाँ एमसिसीले गर्छ। अमेरिकाको तर्फबाट संयुक्त राज्य अमेरिकाको चाहिँ के भन्दा त्यो निगम मिलेने चाहिँ एमसिसीले गर्छ भन्छ हैन। भनेपछि अब लेखा परीक्षणमा यहाँ सिधा सिधी सरकारले प्रस्तुत सम्झौताको अवधिको अन्त्यसम्ममा कम्तीमा अर्धवार्षिक रूपमा गर्छ भने लेखा परीक्षण। अब यहाँनिर आपत्ति यसलाई तपाईँ स्पष्ट गरिदिनुहोस्। अहिले जे प्रकारको आरोप लागेको छ अर्थात् लेखा परीक्षण चाहिँ अमेरिकाको लेखा परीक्षण चाहिँ अमेरिकी या अमेरिकाबाट मान्यता प्राप्त लेखा परीक्षण संस्थाले मात्रै गरेकोलाई मान्यता दिइनेछ जो भनिएको छ, यो होइन। नेपाल सरकारले लेखा परीक्षण गर्न पाउँछ। यिनीरै उल्लेख छ नि। सरकारले चाहिँ के भन्दा अन्य निकायको लेखा परीक्षणमा सम्म सरकारको रोलको राखिएको छ होइन। सरकार एमसिसीलाई चाहिँ फेरि सरकारले गर्यो, एमसिसीले पनि गर्न पाउँछ। एमसिसीले गर्न त पाउने नै हो नि त, किनभने उसको पनि 55 अर्ब पैसा छ परेको छ। त्यति मात्रै होइन, एकछिनमा सानो उदाहरण सजिलो बुझ्नको लागि हामीले अस्ति अफगानिस्तानमा सहयोग पठायौँ नि। हामीले पठाएको सहयोग चाहिँ अफगानिस्तानमा मानवीय सहयोग थियो नि त, केही खाद्यान्न लगायत केही सामग्रीहरू औषधिहरू पठायो होइन। त्यो सामान हाम्रो चाहिँ एम्बेसीले कहीँ खोजेर ठिक नागरिकमा पुग्यो कि दुरुपयोग भयो भनेर हामीले खोज्न पाउने कि पाउँछौँ नि त। भनेपछि अमेरिकाले अनुदान दिएको छ भने उसले आफूले आफ्नो जनताको करबाट दिएको पैसाको लेखा परीक्षण गर्न चाहन्छ भने गरोस् न। यसको कन्फ्युजन चाहिँ हामीले गर्न पाउने कि नपाउने, हामीले पाउने कि नपाउने हो बस हामीले पाउनु पर्यो भने। अब तर यहाँ के प्रचार गरिएको छ है तपाईँ पाउनु चाहिँ धारा 3 को दफा 3 को 8 क यो डकुमेन्टमा चाहिँ के भनेर प्रचार गरिएको छ भने परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ। अर्को प्रचार जबकि के रहेछ भने दुईटैले रहेछ। अर्को प्रचार भविष्यमा जाम सम्झौताको 5.1 क त्यसमा के भनिएको छ भने एमसिसीले 5.1 क धारा 5(1) को क ओके एमसिसीले नेपाल सरकारलाई 30 दिनको पूर्व सूचना दिई वित्तीय व्यवस्था अन्त्य गर्न सक्ने व्यवस्था गरिएको छ। तपाईँलाई म बताइदिन्छु यो 5 क को पनि यहाँ के लेखेको छ भने धारा 5 को क र ख भनेको छ हैन। अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द गर्न सक्नेछ हो राइट। अब यसमा उहाँले उठाएको प्रश्न म भन्छु ल, अमेरिकाले रद्द तपाईहरुले राम्रो के भन्नु भएको छ, नेपालले चाह्यो भने पनि 30 दिनको सूचना दिएर हामीले भन्नु भएको छैन हैन, अमेरिकाले पनि सक्छ। हामीले भन्नाले को हामी डकुमेन्टहरु छलफल गर्नुहुन्छ नि, पक्षधर र विपक्षधर दुईटैले पढ्ने त त्यही डकुमेन्ट होला नि। विपक्षीको आरोप चाहिँ के रह्यो भने जसले एमसिसी को विरोध गर्नुहुन्छ उहाँहरुको आरोप म यो डकुमेन्ट लिएर बसेको छु, उहाँहरुको आरोप प्लिज त्यो आरोप पत्रले के भन्छ त भन्दा एमसिसीले नेपाल सरकारलाई 30 दिनको पूर्व सूचना दिई वित्तीय व्यवस्था अन्त गर्न सक्ने व्यवस्था गरिएको छ। यस्तो व्यवस्थाले आयोजनाको काम बिचैमा छोड्दा राष्ट्रलाई के असर पर्छ यो सोच्नु पर्दैन भनेको। अमेरिकाले 30 दिनको आफै एमसिसीले भनौँ न सूचना दिएर गइदियो भने त हाम्रो पैसा पनि गयो 14 अर्ब भन्ने उहाँहरुको गुनासो त सम्बोधन बिल्कुलै उहाँहरुले त्यो गुनासो राख्नु प्रश्न गर्नु ठिक छ। तर एमसिसी को डकुमेन्टले के भन्छ भने पृष्ठ 11 धारा 5 अन्त्य निलम्बन समाप्ति दफा 5 को धारा 5 को दफा 5(1) अन्त्य र निलम्बनमा को कले के भन्छ भने एक पक्षले अर्को पक्षलाई हेर्नुस् है तपाई पनि एक पक्षले अर्को पक्षलाई 30 दिनको लिखित पूर्व सूचना दिई अथवा विश्वप्रकाश शर्मा त कांग्रेस भयो, कांग्रेसको महामन्त्री भयो, प्रस्तुताले नै पढिदिएर हेर्नुस् त तपाईले। त्यो तपाई बन्द नगर्नुस् है, मेरो फेरि प्रश्न दोहोर्याउँछु। ओके यो तपाईले हेर्दै हेर्नुस्। एमसिसीले चाहेमा नेपाल सरकारलाई जानकारी दिई 30 दिनको सूचना दिई अन्त गर्न सक्नेछ, म ठीक भनिरहेको छु? नै
दुवै पक्षले भन्नुहोस् न, एमसिसीले चाहेमा नेपाल सरकारलाई 30 दिनको पूर्व सूचना दिई यो सम्झौता रद्द गर्न सक्नेछ, या नेपाल सरकारले यो नेपालको अहितमा छ नेपाल सरकारले चाहेमा उसले पनि एमसिसीलाई 30 दिनको सूचना दिई रद्द गर्न सक्नेछ हैन त? एमसिसीले चाहे पनि 30 दिनको पूर्व सूचना, एमसिसीले नेपाल सरकारलाई पूर्व सूचना दिएर बीचमा छोडिदियो भने के हुन्छ त त्यसलाई? हामीले सम्झौता गर्दै गर्दाखेरि तपाईँ लगानी गर्ने मान्छे एउटा लगानी गर्न आउँछ र के भन्छ भन्दाखेरि भने तिमीहरू र हामी मिलेर लगानी गरौँ। लगानी होइन भने उसले त अनुदान दियो। त्यही त, लगानी भन्नाले अनुदानै हो, ऋणै भन्नु सेक्सनलाई। कसैले ऋण दियो, ऋण दिने पक्षले के भनौँ भन्दाखेरि भने तिमीले ऋण लियौ, मैले पनि ऋण दिएँ, तिमीले लियौ, तर कहीँ कतै ब्याजको कुरामा मिलेन, कहीँ कुरो इम्प्लिमेन्ट गर्ने प्रक्रियामा मिलेन, रुख कटाइको कारणले गर्दा कहीँ झमेलामा मिलेन। त्यो बेलामा केही कारण देखाएर तिमीले चाहे तिमीले 30 दिनमा, मैले चाहे मैले 30 दिनमा चाहिँ अन्त्य गर्न पाइन्छ भन्यो भने समान भयो कि भएन? दुई पक्षको सहमति भन्ने शब्द लेखेको भए समान हुन्थ्यो। होइन, दुई पक्षको सहमति भनेर आपसी सहमति। अनि एकछिनलाई यति मात्रै भनौँ, एक पक्षले अर्को पक्षलाई 30 दिनको लिखित पूर्व सूचना दियो, हामीलाई पनि चित्त नबुझ्न सक्छ नि त। एमसिसीले लगानी गरे, हामीले अनुदान दियो भने हाम्रो रातोमाटेबाट सडक पनि बनिरहेको थियो, हाम्रो ट्रान्समिसन लाइन पनि बनिरहेको थियो, अमेरिकालाई चित्त बुझेन, उसले त्यसलाई चाहिँ टर्मिनेट गरिदियो भने त हामी त त्यो 70 अर्ब पैसा त लागू गर्न लगानी गर्न सक्दैनौँ। नि तपाईँको यस्तो हो, तपाईँ के हो भने यस्तै आशंकाहरूको जगमा चाहिँ नेपालको समृद्धिको यात्रामा समस्या आएको हो। जब प्रश्न चाहिँ निशुल्क दिनेले मैले चाहेँ भने 30 दिनमा जान्छु है भन्यो, होइन त आइज तर बसिरहनै पर्छ, अथवा हामीले चाहिँ उसले आएर लगानी गर्दैछ, हामी त अमेरिका हो नि, तिमीहरूले भनेर कहाँ जान्छौ भने हामी किन मान्छौँ? हाम्रो पनि त राष्ट्रको एउटा ठिक छ। त्यस कारण हामीले के गरेको भन्दा तपाईँले प्रिन्टेड ल्याएको ठुलो कागज एकचोटि फेरि उठाउन म अनुरोध गर्छु तपाईँलाई। त्यो भनेको चाहिँ यो अहिले सबभन्दा बढी चर्चामा ल्याइएको मलाई लाग्छ 5(1) ख को 3 होला, तपाईँले ल्याउनु भएको जस्तो लाग्छ। यो अन्तर्राष्ट्रिय कानुन नेपालको संविधानभन्दा माथि हुन्छ भनेर जे विषय चर्चामा ल्याइएको छ नि, अमेरिकी वर्तमान कानुन र भविष्यमा बन्ने कानुन र नीतिको उल्लङ्घन भएमा सम्झौताले अन्त्य गर्ने भन्ने प्रावधान भनेर जो आएको छ नि। अब यसलाई स्पष्ट हुनलाई कहाँ जानु पर्यो भन्दाखेरि भने धारा यसमा लेखिए अनुसार चाहिँ सुन्नुहोस् है त, यसमा चाहिँ के लेखिएको छ भने धारा 7 को दफा 7 को क यसले भने अनुसार यो अन्तर्राष्ट्रिय कानुनसँग जोडिएको। सुन्नुहोस् है, यहाँ होइन सुन्नुहोस्, तर एउटा इन्ट्रेस्टिङ कुरा भनिदिन्छु। देशभरिका स्वदेशभरिका विदेशमा रहनुभएका सबै नेपालीले ध्यान दिएर हेरिदिनु भयो भने धारा 7 को दफा 7 को क ले के भन्छ, प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाध्य प्रस्तुत सम्झौता लागू हुनेछ भन्छ हैन। कसैले पनि के सोच्नु भएन भने यो कन्टेन्ट छोड्नुहोस्, यो एमसिसी को डकुमेन्टमा धारा 7 को दफा 7 को क नै छैन कि, त्यसलाई के बनाइएको छ यहाँ भने सुन्नुहोस् है, अब म तपाईँलाई बताइन्छु, यो कन्टेन्ट छ कहीँ, तर धारा 7 को दफा 7 क छैन होला भनेर कसैले खोज्नु भएन। फेसबुकमा राष्ट्रघात लेखिदिनु भयो, 7(1) हेरौँ न एकचोटि। 7 अब तपाईँलाई म यो कहाँ लान्छु भने सम्झौता लागू भएपछि यसमा तपाईँको क्लियर गर्ने कहाँनिर छ भन्दाखेरि भने 6 को 3 बाजिएमा लागू हुने अवस्था, यहाँ हेर्नुहोस् है, यहाँ छ बाजिएमा लागू हुने व्यवस्था के त 6 को 3 भन्दै गर्दाखेरि भने तपाईँले पढेको र मैले पढेको एउटै हो कि होइन, एकचोटि फेरि ट्याली गरौँ। 6 को अन्य कुनै सम्झौता बाजिएमा वा परस्पर असङ्गत भएमा प्रस्तुत सम्झौता लागू हुनेछ। लागू हुने कानुन प्रस्तुत सम्झौता एक अन्तर्राष्ट्रिय सम्झौता हो, सोही अनुरूप त्यो ठिक हो, प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता धारा दफा 6 को 3 को ख मा उल्लेख छ, कार्यक्रमको सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाजिएमा वा परस्पर असङ्गत भएमा प्रस्तुत सम्झौता लागू हुनेछ। राइट, संसदमा आउनु परेको कारण नेपालको यसलाई यसरी बुझाइयो, नेपालको कानुनसँग यो बाज्यो भने नेपालको कानुन लागू हुँदैन, अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ, अर्थात् एमसिसी को यो एग्रिमेन्ट लागू हुन्छ। होइन, एमसिसी को एग्रिमेन्ट मात्रै लागू हुँदैन, एमसिसी को एग्रिमेन्ट त दुईटा देशले गरेको हो। जस्तो मानिलिउँ तपाईँले चाहिँ ट्रान्समिसन लाइन बनाउँदै गर्दा के हो भने कहीँ रुख काट्ने कुरा आयो, त्यसमा वनको सम्बन्धी ऐनको कुरा हो, त्यहाँ बाजियो, त्यो बाजियो भने के गर्ने त भन्दा यो सम्झौता लागू हो, यो सम्झौताले के गर्यो भने त्यो रुख काट्ने कुरोलाई क्लियर गर्यो होला, कहीँ सडकको आउला, कहीँ रुखको आउला, कहीँ के को आउला, धेरैवटा कानुन धेरैवटा चिजले देश चलेको हुन्छ नि, ती सबैलाई के गरौँ भने एकोमोडेट गरेर एक ठाउँ ल्यायो हो। संसदले गरिदिइसकेपछि के भयो भन्दा यो डकुमेन्टले कानुनी हैसियत प्राप्त गर्यो। तर मानिलिउँ चाहिँ के भयो भन्दाखेरि भने यो प्रस्तुत सम्झौता के भनिएको छ, एक अन्तर्राष्ट्रिय सम्झौता हो,
दुईटा देशले गरेपछि अमेरिकी कानुन त दुईटै हामी देशले मान्दैनौँ। गरे होइन होइन, दुईटा देशै अमेरिकाको एउटा कर्पोरेसनले अमेरिकाको एउटा कर्पोरेसन नेपाल ठिक छ, भन्ने नो देशले प्रब्लम, गरेको। नो प्रब्लम। त्यसमा तपाईँ के छ भने अमेरिकाको एउटा कर्पोरेसन भने पनि त्यसको पक्ष भनेको अमेरिकाले आफूले एमसिसी भनेर दुनियाँमा लिएर जाँदै गर्दाखेरि अमेरिकी सरकारले नै प्लानिङ गरेर एमसिसी बनाएको हो नि त, होइन? जसको कारणले गर्दै गर्दा अमेरिका होइन सम्झौताले एमसिसीलाई एउटा पक्ष भन्छ। त्यसको अर्थ सोझो सरल तपाईँले बुझ्ने क्लियर भाषा गरिदिन भनेको के हो खोजेको भने- यो बुँदामा हो हामीले आज बुझ्न खोजेको कुरा चाहिँ या तपाईँहरूमाथि या एमसिसी पक्षधर है पक्षधरमाथि लागेको आरोप चाहिँ यदि नेपालको कानुनसँग यो बाजियो भने नेपालको यो संविधानसँग यो बाजियो सम्झौता भने संविधानसँग बाजियो भनेको छैन। संविधानसँग बाजियो भने यो चाहिँ कानुन लाग्नेछ, त्यो कारण यो संविधानभन्दा माथि हो। एउटा ठुलो भ्रम यहाँनिर छ। यहाँ लेखिएको के छ त्यसमा जानु पर्यो नि। नेपालको संविधान भन्दा यो माथि छ भनेर जुन प्रचार गरिएको छ नि त्यो नै गलत छ नि त। ओके, संविधान भन्दा त कानुन त संविधान अन्तर्गतको संसदले पनि हेरफेर गरिदिन्छ नि, कानुनहरू थुप्रो भन्छ नि, होइन? अब यहाँनिर प्रश्न यसमा जाउँ न, कहाँनिर भन्नुहुन्छ भने धारा 6 यो के लागू हुन्छ भने धारा 6 मा धारा 6 को तपाईँको दफा 4 को धारा 6 को दफा 6 को 4 ले के भन्छ भन्दा यो प्रस्तुत सम्झौता एक अन्तर्राष्ट्रिय सम्झौता हो, सोही अनुरूप यो सम्झौताको हकमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्त लागू हुनेछ। यो चाहिँ दफा 6.4 6.4। अब यो के हो भन्दाखेरि भने मैले बोलिरहेको कुरो फेरि तपाईँ र म कहीँ तपाईँको घरको बन्द कोठामा बोलिरहेका छैनौँ है, सार्वजनिक सञ्चार माध्यम बोल्दैछौँ है। कार्यक्रममा। र त्यहाँ के भनिएको छ भन्दा अमेरिकी कानुन लागू हुने अरे कहाँनिर छ, संविधानभन्दा माथि हुने अरे कहाँनिर छ। ए बाबा, जनतालाई यो खालको देखाइदिएर भ्रमित बनाइदिने जनताको राष्ट्रवादी भावनालाई अब यहाँ त लेखेकै के रहेछ अन्तर्राष्ट्रिय कानुन लागू हुने भनेको छ अब नि। तपाईँ 5.5 मा गइदिनुहोस् भन्ने छ 5.5 मा होइन? यो परियोजना जीवित रहेसम्म नेपालमा एमसिसी रहनेछ भन्ने यसको आशय हो। 5 वर्षमा कहाँ फर्किएर जान्छ भन्ने उहाँहरूको सरकारको यस दफा यति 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 तथा 6.4 अन्त जिम्मेवारी प्रस्तुत सम्झौता समाप्ति निलम्बन अन्तपछिको कायम रहिरहनेछन्, समाप्ति निलम्बन अन्तपछि पनि कायम रहिरहनेछन् भनेपछि त्यो दफामा उल्लेख भएका चिजहरू तपाईँले अलिकति अब 6.4 मा फर्केर जानु दर्शकका लागि अप्ठ्यारो नहोस्, म पढिदिन्छु। सम्झौताको दफा 2.7 तपाईँले यो भने त्यही हो। 2.8 3.26 3.7 3.8 5.2 5.4 र 6.4 अनुसार 5 वर्षपछि पनि विभिन्न प्रयोजनका निम्ति सुपरिवेक्षण निर्देशन अनुगमन व्यवस्थापन आदिका नाममा रहिरहन्छ भन्ने। अनि यसमा आपत्तिको कुरो के त हो? अमेरिका जाँदैन, उहाँहरूले भनेको 5 वर्षलाई भनेर आउँछ तर सधैँ बसिरहन्छ भन्न खोज्नु। होइन, त्यो कहाँनिर भनिएको छ? उसले अनुगमन निर्देशन सुपरिवेक्षण गर्न सक्छ भनेपछि त्यही अर्थ लाग्यो नि। तपाईँलाई म 5 पढेर सुनाइदिउँ होइन? सरकारका यस दफा कायम रहने, सरकारको यो दफा जिम्मेवारी प्रस्तुत सम्झौताको समाप्ति निलम्बन अन्त्यपछि पनि कायम रहिरहनेछन् भनेपछि यो दफा भनेको के हो भन्दा जस्तो 6.4 मा अन्तर्राष्ट्रिय कानुनको कुरो होला, राइट? 6.4 को अर्को दफामा तपाईँले हेर्नुभयो भने त्यो दफा जुन दफा चाहिँ भोलि यसको चाहिँ 5.3 को कुरो होला, होइन? 5.4 होला, 5.4 को जस्तो ढिलो भुक्तानीमा ब्याज भन्ने उल्लेख होला, होइन? अब यो खालको विषय चाहिँ यो राष्ट्रघात कहाँबाट हुन्छ यो? र तपाईँलाई फेरि 5 वर्षपछि जाँदैन भन्ने विषय हो यो। अमेरिका सधैँ बसिरहन्छ भन्ने विषय हो। पहिलो कुरो अमेरिका चाहिँ यो एमसिसी आउँदै गर्दाखेरि यो पनि क्लियर आजको दिनमा गर्न जरुरी छ। यहाँनिर तपाईँको चाहिँ अमेरिका चाहिँ मानिने चाहिँ यहाँ चाहिँ हामीले के पारेका छौँ भन्दाखेरि भने उसले पैसा मात्रै दिँदैन, ऊ आफै आएर सबै चाहिँ यहीँ निर्माण गर्छ, ऊ बस्छ, ऊ सबैले उसैले गर्छ, ठेक्का उसैले लिन्छ, निर्माण उसैले गर्छ, बौद्धिक सम्पत्ति उसैको हुन्छ, हामीले पारेका छौँ होइन? यो हो नि त। अनि अर्थ सचिव अर्थ मन्त्रालय भन्छ, यसको टिम जुन छ 7 जनाको एमसिए नेपाल छ अहिले। एमसिए नेपाल छ। अनि एमसिए नेपाल भनेको यो कस्तो भन्दाखेरि त्यो संरचना त मेलम्ची खाने सुन्नु न, एमसिसी को प्रतिनिधिसँग नन भोटिङ राइट हुन्छ तर ऊ मेम्बर हुन्छ, यति क्लियर राइट? तपाईँले ठिक भन्नुभयो। जस्तो के हो भने अब रातमाटे लप्सीफेदी परियोजना भनेको भए काम सकेपछि जान्थ्यो, मात्रै कहाँनिर समस्या भएको भन्दा एमसिए भन्दा पो समस्या भयो त। यसलाई जे बनाउन खोज्यो नेपालको संविधानको धारा 279 होइन, त्यसले अन्तर्राष्ट्रिय सन्धि सम्झौतासँग जोडिएर मात्रै संसदबाट पारित गर्ने कुरा गर्छ। यसलाई अन्तर्राष्ट्रिय सन्धि सम्झौताको मूल्य त्यो अनुसार मान्यता उचाइ दिन खोजा हो। होइन, नेपाल देशले अब उपरान्त हाम्रा नेताहरू बालवाटारमा एउटा बानेश्वरमा एउटा भन्ने जुन प्रवृत्ति अब उखानै हुन आँटिसक्यो होइन, त्यो प्रकारको नेतृत्वको चरित्र हेर्दै गर्दा त अब नेपाल देशले अब उपरान्त कुनै पनि ऋण, कुनै पनि सहयोग, अनुदान संसदमा ल्याउनु पर्यो सबै भन्ने देखिएन र? संसदमा होइन, नै सम्भव नहोला।
तर संसदमा ल्याउँदै गर्दा त जनताका प्रतिनिधिले छलफल गर्न पाए नि त। तर संसदमा नल्याउने हो भने त मन्त्रालयभित्रबाट खुसुखुसु त जे पनि गर्न मिल्ने रहेछ त्यसो भए त। अहिले समस्या झगडा कहाँ भएको भन्दा संसदमा किन ल्याएको भने संसदमा ल्याउनु राष्ट्रघात। सम्झौताको मूल्य र मान्यता उचाइ किन दिन खोजे होइन, उचाइ हामीले मानिलियौँ नेपालको समृद्धिको लागि। भोलि जापानले जाबो 55 अर्ब भन्ने छ नि। होइन, जाबो 55 अरब भनेर जाबो भन्दै गर्दा त्यो त ठिक छ, हामीले त्यसमा के ल्याङ्ग्वेज प्रयोग गर्ने आफ्नो ठाउँमा छ। तर भोलि जापानले के भन्यो भन्दाखेरि भने म 60 अरब रुपियाँ एउटा प्रोजेक्टमा हाल्छु, तर तिम्रो देशमा वर्षमा 2टा सरकार बन्छ, त्यसकारण तिमीले संसदमा लैजाऊ, किनभने एमसीसी पनि लग्यो, मेरो किन लानु भन्ने उसले पाए नि त। अब ठिक छ, अनि लग्यो भने के फरक पर्यो त? छलफल गरौँ न, जनताका प्रतिनिधिले सांसदले छलफल गरेर बेठिक भए हामीले रद्द गर्ने हो। दुईटा एजम्सनमा कुरा गरौँ है। एमसीसी फेल भयो, हामीलाई के हुन्छ? पास भयो भने के हुन्छ जाउँ न। फेल भयो के हुन्छ? पास भयो भने के हुन्छ जाउँ, अनि फेल भयो भने के हुन्छ जाउँ। सँगैमा म तपाईँलाई भनिदिन्छु, म तपाईँलाई 7वटा बुँदामा भनिदिउँ। पास हुँदा के हुन्छ, फेल हुँदा के हुन्छ? तपाईँले बिचमा त्यसमा लागेको तपाईँले भनिदिँदै जानुहोस् है। पहिलो कुरो के हो भन्दाखेरि भने हामीले अमेरिकाले दबाब दियो भन्छौँ नि, दबाब दिएको हो नि त होइन? फोन गरेर हाम्रा नेताहरूलाई हो, त्यही त दबाब दिएको, म सकिहालेँ दबाब दिएको भनेर। तर दबाब दिँदै गर्दाखेरि अलि अगाडिदेखि आग्रह भन्नुहोस् अथवा दबाब भन्नुहोस्, फोनमा भन्नुहोस्, भेटेर भन्नुहोस्, के भनेको छ तपाईँहरू यस अर नो भन्नुहोस् भनेको छ। यस अर नो भन्दाखेरि राम्रो हुँदैन, नो भन्दा भनेको छ। सुन्नु न, यस अब त्यो हामीले लिन चाहनुहुन्छ तपाईँहरू यस भन्नुहोस्, लिनुहुन्न भने नो भन्नुहोस् भनेको छ। नो भनेको छ। श्रीलङ्काले सुन्नु न, श्रीलङ्काले त नो भन्यो नि होइन, हामीले नो हाम्रो कुरा गरौँ न। हाम्रो त्यसैले मैले भने के भने यसमा 3टा कुरा सबै मिलेर गरेको सम्झौता हो, यसलाई पास गरौँ र जनतालाई बुझौँ, एक। दोस्रो कुरा सबैले मिलेर गरेको सम्झौता हो, तर सबै मिलेर को मन्त्री उप प्रधानमन्त्रीजीहरू सडकमा जान थाल्नुभयो चुनावलाई मात्रै हेरेर भन्ने हो भने एउटा यस्तो सङ्कल्प प्रस्ताव बनाऊँ कि नेपाल देश समृद्धिको लागि संसारभरिको सबैको लगानी अनुदान लिन सदा सर्वदा खुला छ, तर कुनै पनि देशको सैन्य रणनीतिको हिस्सा कहिले पनि नबन्नका लागि उत्तिकै प्रतिबद्ध छ, सङ्कल्प प्रस्ताव गर्नु। तेस्रो कुरो त्यति गरेर पुग्दैन भने डिक्लेरेटिभ इन्टरप्रिटेसन भनेर भन्नु चाहिँ व्याख्यात्मक घोषणा। एमसीसी तिम्रो बुझाइ यो होला, तर व्याख्यात्मक घोषणा कसरी गर्ने? एमसीसी को तपाईँहरूले पठाएको होइन स्पष्टीकरणको लागि भनेर, तपाईँहरूले पछाडि सोधेको होइन, उसले संशोधन हुन सक्दैन भनिदियो होइन। ठिक छ, यो त के हो भन्दाखेरि भने हामी राजनीतिक दलहरू, सरकार, प्रतिपक्ष, सत्तारूढ गठबन्धन सबै हामी डिक्लेरेटिभ तपाईँको इन्टरप्रिटेसनको लागि चाहिँ तयार भयौँ भने पहिला हाम्रो साइडको कुरो भन्नु। तपाईँहरू कुन बेला तयार भएकोलाई मान्ने? दिउँसो बेलुका कि बिहान? नै हिजो भर्खर तपाईँको चाहिँ पार्टी सभापति र तपाईँहरूको सत्ता गठबन्धनको एउटा घटक पुष्पकमल दाहाल प्रचण्डजीले हामीलाई समय दिनुहोस् पारित गर्छौँ भन्ने लेखा होइन? अनि उहाँहरूले के भन्नुभयो भन्ने कुरा भन्दा पनि काङ्ग्रेसले त हरेकचोटि लचक भएर जिम्मेवार भएर जानु पर्यो नि। तथा प्रधानमन्त्री त्यहाँ लेखिएको भाषा, नेपाली काङ्ग्रेस पार्टीको सभापतिले यसलाई पारित गर्नुपर्छ, अहिलेको प्रधानमन्त्रीले यसलाई पारित गर्नुपर्छ भनेर सत्तारूढ गठबन्धनलाई समन्वय गर्दै गर्दा अथवा विपक्षी नेकपा एमालेलाई पनि तपाईँ है कमरेड केपी ओलीजी तपाईँले संसदमा दर्ता गर्नुभएको प्रस्ताव निर्णय गराउन अगाडि बढाउन म खोज्दैछु, तपाईँ सहयोग गर्नुहोस् भने तपाईँको नैतिक दायित्व बन्छ भन्दै गर्दा फेरि पनि चाहिँ जनतामा रहेको भ्रमलाई चाहिँ यो इन्टरप्रिटेटिभ चाहिँ के अरे व्याख्यात्मक घोषणा, इन्टरप्रिटेटिभ अनाउन्समेन्ट चाहिँ किन चाहियो? नै यदि कसैलाई चाहियो भन्नुहुन्छ भने त्यसको लागि पनि जाउँ भनेको। ओके, तेस्रो भन्दा चौथोमा जाउँ। होइन, यो भनेको चाहिँ मैले के भने पास गर्ने प्रक्रिया 3टा सर्रै भने लामो व्याख्या नगरी सबै मिलेर गरेको सम्झौता हो, संसदबाट पास गरौँ, जनतालाई बुझौँ, एक। दोस्रो कुरो त्यति भनेर पुग्दैन भने अघि भने जस्तो कसैको सैन्य रणनीतिमा कहिले सामेल हुन्नौ, सङ्कल्प प्रस्ताव गरौँ, पास गरौँ। तेस्रो कुरो त्यसले पनि पुग्दैन भने डिक्लेरेटिभ इन्टरप्रिटेसन जे हो, व्याख्यात्मक घोषणा जे हो त्यो पनि गरौँ, त्यस पछाडि हामी एमसी नेपालसँग जाउँला। एउटा भयो। अब पास हुँदा के राम्रो र पास नहुँदा के नराम्रो? पहिलो कुरो पास भयो भने के हुन्छ भन्दा नेपाल देशको अन्तर्राष्ट्रिय विश्वास राष्ट्रघात हुन्छ। ठिक छ, म आउँछु यहाँ। नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयता बाँच्छ यो पास गरेपछि। कसरी बाँच्दैन? अन्तर्राष्ट्रिय भने त चाइना पनि होला। अन्तर्राष्ट्रिय विश्वसनीयता भनेको सुन्नु भने चाइनाले गिफ्टको चकलेटमा पनि शर्त राख्ने भने नै चीनले यसरी बोल्न थाल्नु, अमेरिकाले त्यसरी फोन गर्न थाल्नु, यो कसले निम्त्याएको? माइक दिनुभयो त बोल्दैनन्। त्यही त हो, मैले त्यसैले भनेको यो कसले निम्त्याएको? हामीले होइन। अमेरिकालाई फोन गर्नेमा पुर्याउनु, चीनलाई वक्तव्य दिनेमा पुर्याउनु हामी ठिक गरिरहेछौँ। अमेरिकाले देउसी पनि हाम्रो रान्तिले बेठिक गरिरहेछ, यो हाम्रो रान्तिले हामीले बेठिक गरिरहेछौँ। म भन्दैछु, म अमुक दललाई मात्रै भनिरहेको छैन। सिङ्गो राष्ट्रिय मनोबल हुँदैन, राष्ट्रिय दृष्टिकोण हुँदैन।
यो काङ्ग्रेसलाई भोट दिने कि कम्युनिस्टलाई भोट दिने भन्ने मात्रै कुरामा विभाजित होला न पछि। तर देशको निर्माणको सवालमा उ त्यो फागुन 7 गते टाँकीको बोटमा एकजना महिलाले चाहिँ विपन्नताको कारणले चाहिँ झुन्डिनु भयो भन्नुहोस् त, चेपाङ महिलाले। त्यो कुराले बोल्नु पर्दैन हाम्रो राजनीतिज्ञहरूलाई। त्यसकारण मैले भने के भने हाम्रो अन्तर्राष्ट्रिय विश्वसनीयता कसरी बढ्छ फेरि पनि मैले प्रश्न सोधेँ। अनि म क्लियर गरिहाल्छु कसरी बढ्छ। एमसीसी लिँदा कसरी बढ्छ, नलिँदा कसरी घट्छ म भनिहाल्छु। नेपाल देशलाई विश्वास गर्ने भनेको नेपालको सरकारका प्रधानमन्त्रीहरूलाई होइन विश्वास गर्ने। सरकार देशको प्रतिनिधि हो, देशको प्रतिनिधि हो। अनि कुन प्रधानमन्त्रीले पछिल्लो दशकको कुन प्रधानमन्त्रीले म सामेल छैन भन्नुहुन्छ त? उहाँहरूले सामेल गर्ने नेपालको प्रधानमन्त्रीसँग गरेको हस्ताक्षर, नेपालको प्रधानमन्त्रीसँग गरेको वार्ता पनि नेपालले त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्दैन भन्यो भने त्यसले अन्तर्राष्ट्रिय जगतमा के मेसेज जान्छ? अन्तिममा फेल भयो भने के हुन्छ? सडकमा नारा लगाइरहेको युवक आज राष्ट्रवादको लागि नारा लगाइरहेको छ, ल मेरो सलाम छ। तर यो परियोजना फेल भयो भने ढिलो चाँडो उसमा निराशा बढ्छ। किन भन्दाखेरि भने यो देशै यो बन्दैन रहेछ भन्ने कुरा पुग्छ। देश बनाउनको लागि आज काङ्ग्रेसले लोकप्रिय कुरो भनेर उसले भन्दै गर्दा नलाग्ला, तर लोकहितको कुरोको लागि कम्युनिस्ट पार्टीले सोच्दै गर्दा सडकमा उभिएको युवक कतिपय कम्युनिस्ट पार्टी सबै भन्दिनँ, नेकपा एमालेलाई अहिले म गाँस्न चाहिनँ, कतिपय कम्युनिस्ट नेताहरू भन्छु अथवा निर्णयमा सामेल भएर फर्किएका द्वैध चरित्र राख्नुभएका दल या नेताहरू भन्छु। उहाँहरूले सडकमा बानेश्वरको सडकमा उभिएको युवकलाई उसले बटारेको मुठीले आगामी निर्वाचनको भोट मात्रै सोच्नु भयो होला, तर काङ्ग्रेसले उसको शिर र उसको भविष्यलाई, उसको पुस्तालाई पनि सोचेको छ। त्यसकारणले परियोजना असफल भयो भने ढिलो चाँडो युवामा निराशा बढ्छ। तर यदि यो परियोजना सफल भयो भने युवाको सपनालाई यसले भोलि सम्बोधन गर्छ, देशको विकासलाई, समृद्धिलाई सम्बोधन गर्छ। हस्, धेरै धन्यवाद। विश्वप्रकाश शर्मा, आज 100 प्रश्नमा एमसीसीका बुँदा बुँदा जहाँ प्रश्न उठेका छन्, आरोप र आक्षेप लगाएको छ, एमसीसी पास होस् या फेल होस्, एमसीसी संसदीय प्रक्रियाबाट टुङ्गो लाग्दै गर्दा जे परिणति होस्, तर यसका बुँदा बुँदामा काङ्ग्रेस महामन्त्रीको धारणा र यस विषयसँग जोडिएका विषय आजको 100 प्रश्नमा प्रस्तुत गर्यौँ। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार। Himal Steel presents यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।